सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 53 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2120 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 333 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। यसबीच पछिल्लो 24 घण्टामा 47,044 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। जनपद प्रहरीको तर्फको प्रहरी जवान पदमा ठूलो संख्यामा भर्ना खुलेको छ। प्रहरी सहायक निरीक्षक प्रहरी जवान गरी 2917 जनाका लागि भर्ना खुलेको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास भर्ना तथा छनौट शाखाले जनाएको छ। प्रहरी सहायक निरीक्षणमा खुलातर्फ 238, अमर आसक्त प्रहरी परिवारतर्फ 9, महिला 40, आदिवासी जनजातितर्फ 63, मधेसी 55, दलित 29, पिछडा वर्गका लागि 9 गरी कुल 443 जनाको लागि भर्ना खुलेको हो। त्यसै गरी प्रहरी जवानका लागि खुलामा 1334 जना, अमर आसक्त प्रहरी परिवारतर्फ 49, महिला 219 जनाको लागि भर्ना खुलेको हो। त्यस्तै आदिवासी जनजातितर्फ 350, मधेसीतर्फ 305, दलित 164, पिछडा वर्गका लागि 53 गरी कुल 2474 जनाका लागि भर्ना खुलेको भर्ना तथा छनौट शाखाले जनाएको छ। विदेह नगरपालिकामा दैनिक जालादारी र करारमा कार्यरत रहेका कर्मचारीलाई पदमुक्त गरिएको छ। आइतबार नगरपालिकाले एक सूचना जारी गर्दै करार र दैनिक जालादारीमा कार्यरत रहेका कर्मचारीलाई आगामी साउनदेखि हाजिर नगराउने भनेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सञ्जीव कुमार शाहले एक सूचना जारी गर्दै नगरपालिका अन्तर्गत विभिन्न कार्यालयहरूमा कार्यरत रहेका कर्मचारीलाई साउन 1 गतेदेखि हाजिर नहुनका लागि भनेको छ। प्रमुख प्रशासकीय अधिकृत शाहले सामुदायिक विद्यालय, स्वास्थ्य संस्था र वाडा कार्यालयहरूमा कार्यरत रहेका दैनिक जालादारी र करारका कर्मचारीलाई साउन 1 गतेदेखि हाजिर नगराउन भनेको छ। बागमती नदीले बगाएका 2 युवकको शव फेला परेको छ। सर्लाही र रौथटको सीमा भएर बग्ने बागमती नदीले रौथटको चन्द्रपुर नगरपालिका 1 मा पर्ने पर्यटकीय क्षेत्र नुनथर घुम्न आएका भारतीय युवकहरू 30 वर्षीय मयंक अग्रवाल र सोही उमेरका गोलु कुमार शनिबार बगाएको थियो। शनिबार साँझदेखि बागमती नदीले बगाएर बेपत्ता भएका युवकको आइतबार दिउँसो शव फेला परेको हो। भारतको सीतामढ़ी कोट बजारका मयंक र गोलु कुमार दुवैको शव आइतबार दिउँसो रौतहटको चन्द्रनिगाहपुर नगरपालिका वार्ड नम्बर 9 रौतहटकै वृन्दावन नगरपालिका वार्ड नम्बर 1 को सीमा क्षेत्रमा बागमती नदीमा फेला परेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तुलाल जयसवालले बताउनुभयो। आइतबार दिउँसो स्थानीयले मृतक दुवैको शव देखेपछि प्रहरीमा खबर गरेका थिए। मृतक दुवैको शव पोस्टमार्टमका लागि चन्द्रनिगाहपुर अस्पताल लगिएको र नुनथर घुम्न आएका भारतीयहरूको पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका थिए। सर्लाहीमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। सर्लाहीको रामनगर गाउँपालिका 7 गेरैया टोलमा शनिबार साँझ मोटरसाइकलको ठक्करबाट सोही स्थानका सुरेन्द्र शाहका छोरा 10 वर्षीय निखिल शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। BR 30S 8567 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका निखिलको उपचारको क्रममा न्युरो अस्पताल वीरगञ्जमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। यता मोटरसाइकल र त्यसका चालकलाई प्रहरीको नियन्त्रणमा रहेको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। सप्तरीको बलान बिहुल गाउँपालिकामा रहेका 250 वर्षभन्दा बढी पुरानो लक्ष्मीनारायण मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तले प्रतिबद्धता व्यक्त गरेका छन्। मधेसका जिल्लाहरूको अनुगमनको क्रममा अध्यक्ष दत्तले बलान बिहुल गाउँपालिकाको मौवहवा गाउँमा पूर्व उपराष्ट्रपति परमानन्द झा सहितको मन्दिर व्यवस्थापन कार्य समितिको पदाधिकारीसँगको भेटमा सो
प्रतिबद्धता व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। मन्दिरलाई व्यवस्थापन तथा सौन्दर्यकरण गर्न पनि आयोगले मुख्य भूमिका खेल्ने उहाँले बताउनुभयो। सो मन्दिर व्यवस्थापनका लागि आफूले एक चरणको काम गरिसकेको र बाँकी काम पनि यथाशीघ्र गर्ने उहाँले बताउनुभयो। अध्यक्ष दत्त स्थानीयसँग भेट गरी समस्याको जानकारी लिने र समाधानको पहल गर्ने उद्देश्यले मधेसका ग्रामीण भेगहरूको भ्रमणमा रहेको उनको सचिवालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको थप 23 लाख मात्रा खोप आइतबार काठमाडौँ आइपुगेको छ। 5 देखि 11 वर्ष उमेरका बालबालिकाका लागि दिने फाइजर बायोन्टेक 22,79,200 मात्रा कोभिड विरुद्धको पेडियाट्रिक खोप काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागका आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। प्राप्त खोप असार 9 गतेदेखि अभियान सञ्चालन गरिएका 27 जिल्लामा पहिलो मात्रा लगाउने छुटेका बालबालिकाका र बाँकी रहेका दोस्रो डोजका लागि प्रयोग गरिने डाक्टर चौरसियाको भनाइ छ। सरकारले 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन गरेको थियो। 5 देखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। त्यसका लागि कोभ्याक्सले 84 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराउने भएको छ। यसअघि कोभ्याक्स सुविधा मार्फत गएको असार 6 गते पनि 22 लाख मात्रा खोप नेपाल भित्रै आएको थियो। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आउँदो साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिने मन्त्रालयले जनाएको छ। सरकारले विद्यालयमै खोप केन्द्र तोकेको छ। देशका बाँकी 50 वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिने तयारी छ। भारत सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 75 वटा एम्बुलेन्स र 17 वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपालमा रहेका भारतीय दूतावासले विभिन्न सङ्घ संस्थालाई 75 वटा एम्बुलेन्स र विभिन्न विद्यालयलाई 17 वटा बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी गैर सरकारी तथा गैर नाफामूलक संस्थालाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरिएका कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी हुनुहुन्थ्यो। श्रीवास्तवले बस र एम्बुलेन्स प्रदान गरिएमा विभिन्न संस्थालाई चाबी प्रदान गर्नुभएको थियो। यो सहयोग भारतको स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। कार्यक्रममा मन्त्री पौडेल र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगपूर्ण हुने उल्लेख गर्नुभएको थियो। भारतले सन् 1994 यता नेपालका विभिन्न जिल्लामा रहेका संस्थाहरूलाई 940 वटा एम्बुलेन्स र 184 वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी इमानदार नदेखिएको बताउनु भएको छ। माओवादी केन्द्रको आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा निर्वाचनको समीक्षा गर्दै दाहालले सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस निर्वाचनमा इमानदार नभएको प्रतिवेदन पेश गर्नुभएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले धेरै सिट खोजेको दाहालको प्रतिवेदनमा उल्लेख छ। स्थानीय तह निर्वाचनपछि पहिलो पटक बसेको केन्द्रीय कमिटीको बैठकमा दाहालले सत्ता गठबन्धनमा रहेका दलबीच केन्द्रमा भए जस्तो सहमति स्थानीय तहमा हुन नसकेको विषय प्रतिवेदनमा प्रस्तुत गर्नुभएको छ। खास गरी नेपाली कांग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमानदार र गम्भीर नभएको पाइएको दाहालको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थितिभन्दा बढी सिट दाबी गरेको र जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक रहेको देखिएको प्रतिवेदनमा उल्लेख छ। अध्यक्षले समसामयिक विषयमा नेपालको राजनीतिको अहिलेको परिघटनाहरूको बारेमा अवगत गराउनुभयो र 7 वटा प्रदेशका अध्यक्षहरूले इन्चार्जले संक्षिप्तीकरणमा प्रतिवेदन प्रस्तुत गर्नुभयो र केन्द्रीय कार्यालयले प्रस्तुत गरेको डकुमेन्टहरू वितरण गरियो र अब यो सबै छलफल गरेर केही सुझावहरू दिनको निम्ति संशोधन गर्नको निम्ति भोलि फेरि पुनः बैठक बस्ने गरी आज स्थगित भयो। बजेट यो आज केही पनि उठाएको छैन।
अब आज चाहिँ नि अलिअलि त उठ्छ कस्तो भने विद्यार्थी सङ्गठनमा अलिअलि गडबड भएको छ, त्यो मिलाउनु पर्यो। हाम्रो चुनावमा गठबन्धन भएको कुरा कयौँ ठाउँमा त्यो गठबन्धनले राम्रो काम गरेन, त्यो कुरालाई राम्रोसँग अगाडि बढाउनु पर्यो। गठबन्धन राम्रोसँग गर्ने भए गर्नु पर्यो, नभए एक्लै चुनाव लड्नु पर्यो। हामी माओवादी चाहिँ नि पहिला जितेको ठाउँमा पनि केही ठाउँमा अहिले हारेका छौँ, तर समग्र रूपमा त हाम्रो जितै भएको छ। पहिलाको भन्दा अहिले प्रगति नै भएको छ। तर अर्थमन्त्रीले अब बजेट पेस गरिराखेकोमा पनि यो बजेट सम्बन्धमा पनि विस्तृत छलफल गर्नुपर्छ भन्नेसम्म भयो। अहिले कुनै छलफल भएको छैन। यसपालि गर्ने भन्ने चाहिँ अब केन्द्रीय समिति लगभग पूर्ण भयो। अब चाहिँ नि पोलिट ब्युरो पनि यही अवस्थामा बन्छ, यही बैठकमा बन्छ र पदाधिकारी बारेमा पनि यही बैठकमा एजेन्डा छ, छलफल हुन्छ। त्यसैगरी दाहालले प्रतिवेदनमा आगामी निर्वाचनको तयारी र पार्टीले अपनाउनु पर्ने रणनीति बारे पनि प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्धारित समयभित्रै निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गरिने बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको सरकारप्रतिको जनविश्वास केही विवेचना विषयक छलफल कार्यक्रममा मन्त्री कार्कीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको भन्दै वर्तमान सरकारले नै निर्धारित समयभित्र निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गर्ने बताउनु भएको छ। उहाँले निर्वाचनपछि जनताको मतअनुसार अर्को सरकार गठन हुने जिकिर गर्नुभयो। वर्तमान सरकार कानुनी शासनलाई कागजी रूप वा भाषण मात्र नबनाएर व्यवहारमा नै उतार्ने दिशामा अग्रसर रहेको उहाँले बताउनुभयो। उहाँले आधुनिक निर्वाचन मार्फत निर्माण हुने सरकारले आफूले गरेको वाचा पूरा गरेको छ वा छैन भनेर जवाबदेही बनाउने काम नागरिकको भएको धारणा राख्नुभयो। मन्त्री कार्कीले मुलुकमा भएको स्रोत र साधनलाई अवसरको रूपमा परिचालन गरेर 10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकमा नै धनी मुलुक बनाउने सबै अग्रसर हुनुपर्ने बताउनुभयो। सम्पन्न गर्यो। बुद्धिनारायणजीले भन्दै हुनुहुन्थ्यो यही सरकारले अर्को निर्वाचन पनि गर्ला भन्नुहुन्थ्यो। यही सरकारले अर्को निर्वाचन पनि निष्पक्ष भयरहित ढङ्गले निर्धारित समयमा सम्पन्न गर्छ र त्यसद्वारा जुन जनमत अभिमत जनताले प्रकट गर्छन् त्यसद्वारा फेरि अर्को सरकार निर्माण हुन्छ र सरकारलाई पारदर्शी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सरकारलाई तपाईहरु जस्ता संस्थाहरूले पनि प्रेरित गर्नुपर्दछ र हामीसँग जनताले निर्माण गरेको संसद छ। संसदमा धेरै विषयगत समितिहरू छन्। हामीले सेपरेसन अफ पावरमा विश्वास गर्छौं। हामी संसारमै दुई पटक संविधान सभाको गठन भएर संविधान जारी गरेको विरलै उदाहरणहरू छन् र हामीले त्यस्तो संविधान हामीले जारी गरेका छौं र त्यो संविधानको भावना अनुरूप त्यो संविधानलाई समानुकूल परिमार्जन गर्दै हामीले त्यो संविधानको भावना अनुसार अगाडि बढ्नु सरकारको दायित्व हो। त्यसमा सरकार कानुनी शासनलाई, सुशासनलाई केवल भाषण गर्ने विषयवस्तु अथवा दस्तावेजमा लेख्ने विषयवस्तु मात्र नबनाएर यसलाई व्यवहारमा लागू गर्ने दिशामा अग्रसर छ। त्यसको मूल्याङ्कन यस्ता समारोहहरूले पनि गर्ला र आम जनताले पनि गरिराखेका छन्। अबको हाम्रो कर्तव्य मलाई लाग्छ हामीसँग जुन साधन र स्रोत छन् तिनीहरूलाई अब 10 वर्षभित्रमा अवसरको रूपमा परिणत गरेर यो देशलाई अब आउने पुस्तालाई कमसेकम दक्षिण एसियामा धनी पुस्ताको रूपमा परिचित गराउनका निमित्त हामीले काम गर्नुपर्छ। त्यसका निमित्त सबै हामी आफ्नो ठाउँबाट काम गरौँ र त्यो काम गर्यौं भनेदेखि यो केवल भाषण एउटा सपना मात्रै होइन। म एउटा कुरामा विश्वास गर्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौं, हामी सबै विश्वास गर्छौं र जनतालाई केवल भोट दिने
एउटा यन्त्रको रूपमा होइन, त्यो जनताको जनादेश पाएपछि त्यसको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र त्यही अनुसार काम हामीले गर्नु जरुरी छ। मुलुकको सार्वभौमिकताका निमित्त, मुलुकको राष्ट्रिय अखण्डताको निमित्त, मुलुकको राष्ट्रिय स्वाभिमानको अभिवृद्धि गर्नका निमित्त सधैँ कटिबद्ध छ र त्यो हामी सबैको दायित्व हो। कार्यक्रममा पूर्व नायब महालेखा परीक्षक रामबाबु नेपालले सरकारप्रतिको जनविश्वास विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपेप्सनले अमर आसक्त र तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीको छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने भएको छ। एनपेप्सनले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अमर आसक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीको छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने बारे नेपाल प्रहरी श्रीमती संघसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा पेप्सनका सह अध्यक्ष सुभाष न्यौपाने र नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष कुसुमलता सिंह बीच हस्ताक्षर भएको छ। कार्यक्रममा पेप्सनका सह अध्यक्ष न्यौपानेले आर्थिक रूपमा विपन्न तथा अमर प्रहरीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता पत्रमा हस्ताक्षर गरिएको जानकारी दिनुभयो। संघका अध्यक्ष सिंहले देश विकासका लागि राष्ट्र सेवक प्रहरी कर्मचारीले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै एनपेप्सनले सहकार्य गरेकोमा खुसी व्यक्त गर्नुभयो। भन्ने बित्तिकै पनि सबै सम्पन्न भन्ने कुरो हुँदैन। जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ र निडी पिपल जो तल्लो दर्जाको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई स्कलरसिप दिने जस्तो सरकारको नियम पनि के छ भने हामी प्राइभेट स्कुलहरूले 10% स्कलरसिप अहिले दिँदै आएका छौँ। सरकारको नियम अनुसार, प्रचलित कानुन अनुसार हामीले टोटल विद्यार्थी सङ्ख्याको 10% स्कलरसिप हामीले निडी पिपललाई जो दिने गरेका छौँ, त्यसमा प्रहरीलाई एउटा स्कुलमा एकजना, कम्तीमा पनि एकजना, त्यसमा नबढ्ने गरी एकजना स्कलरसिप दिने र विशेष गरेर अमर प्रहरी जो काम गर्ने क्रममा उहाँको देहावसान भएको छ त्यस्तो प्रहरीको परिवारलाई प्रमुख प्राथमिकता दिने र असहाय, अशक्त र तल्लो दर्जाका कर्मचारीहरूलाई स्कलरसिपमा हामीले प्राथमिकता दिने र त्यो नेपाल प्रहरी श्रीमती सङ्घको सिफारिसमा उहाँहरूले नै त्यसको फाइन्ड आउट गर्नुहुन्छ स्थिति के छ, कस्तो छ, फी तिर्न सक्ने नसक्ने र उहाँहरूको पत्रका आधारमा हामीले त्यसलाई स्कलरसिप दिने एउटा शर्त हामीले त्यो गरेका छौँ। तथा अवसर नपाएका तथा आर्थिक रूपमा कमजोर रहेका व्यक्ति तथा समुदायमा मानवीय सहयोगको हात अघि बढाउँदै आइरहेको कुरा सबैलाई सर्वविदित नै छ। यस सङ्घको स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै यस सङ्घको विविध कार्यक्रम अन्तर्गत एनपेप्सनलाई गरिएको प्रस्ताव नेपाल प्रहरी सङ्गठन र एनपेप्सनको प्रतिष्ठाको निमित्त गौरवको विषय भन्ने मलाई लाग्दछ। सोही क्रममा देशको शान्ति सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी एनपेप्सनसँग आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय तथा +2 सम्मका सम्पूर्ण शैक्षिक संस्थाहरूमा भर्ना शुल्क बिना तथा छात्रवृत्ति प्रदान गर्नेछौँ भनी गर्नुभएको सम्झौता हाम्रो लागि अतुलनीय छ। उहाँले आर्थिक रूपले विपन्न तथा अमर प्रहरीका छोराछोरी मध्ये प्रत्येक वर्ष एक विद्यालयलाई निशुल्क तथा अरू विद्यार्थीलाई भर्नामा मिन्हा गर्ने निर्णय सकारात्मक रहेको बताउनुभयो। तल्लो दर्जामा कार्यरत प्रहरी कर्मचारीका परिवारलाई उक्त सेवामा प्राथमिकता दिने उहाँको भनाइ छ। संघले यसअघि स्वास्थ्य उपचारमा छुट पाउन सम्बन्धी चितवन मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ। आगामी दिनमा पेप्सन र अन्य निकायसँग सहकारी गर्दै जाने अध्यक्ष सिंहले बताउनुभयो। सोही कार्यक्रममा नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक पूजा सिंह, प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य,
पूजा चौधरी, दुर्गा सिंह र किरण राणाको सहभागिता रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रसारण तथा प्रकाशन सम्बन्धी आचार संहिता 1 हप्ताभित्र अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिनुभएको छ। विज्ञापन बोर्डले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सो आचार संहिता सार्वजनिक गर्दै मन्त्री कार्कीले 1 हप्ताभित्र अनुभूत हुने गरी कार्यान्वयनमा लैजान निर्देशन दिनुभयो। विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउन जारी गरिएको सो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने उहाँले प्रश्न पार्नुभयो। सरकारवाला पक्षसँग छलफलपछि जारी गरिएको आचार संहिताको विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई लाभान्वित बनाउने मन्त्री कार्कीले विश्वास व्यक्त गर्नुभयो। आचार संहिता लागू हुनु पर्यो र त्यसका निमित्त जति धेरै विचार विमर्श छलफल सम्बन्धित पक्षसँग हुन्छ त्यति नै यो कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मैले उहाँलाई सुझाव दिएको थिएँ र मलाई लाग्छ धेरै छलफलपछि यो आचार संहिता आएको छ र यो आचार संहितालाई ऐतिहासिक पनि भन्नुभयो। म त्यतिखेर यसलाई ऐतिहासिक भन्छु। अहिले हामी प्रारम्भ मात्रै गर्दैछौँ, हामी सुरुवात गर्दैछौँ। यो सुरुवात गरेको कति 38 पेजको छ, यो 38 पेजको आचार संहिता छ। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस्, मेरो त शुभकामना छ। अहिले देखिएका जुन अस्वस्थ प्रतिस्पर्धा छन्, विकृति छन्, विसङ्गति छन्, तिनीहरूलाई एकै दिनमा यही आचार संहिताले अन्त गर्छ भनेर भन्यौँ भनेदेखि त्यो एकाङ्की हुन सक्दछ। तर त्यस दिशामा यो प्रभावकारी हुन सक्यो भनेदेखि यो आचार संहिताको हामीले जारी गरेको यसको ओज र यसको महत्त्व रहनेछ। सो आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान खडा भए आफ्नो मन्त्रालय त्यसलाई तत्काल हटाउन लागि पर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। आचार संहिता लागू हुन आवश्यक रहेको उहाँले बताउनुभयो। त्यसका लागि जति धेरै विचार विमर्श छलफल सम्बन्धित पक्षसँग हुन्छ त्यति नै यो कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मैले उहाँहरूलाई सुझाव दिएको उहाँले बताउनुभयो। मलाई लाग्छ धेरै छलफलपछि यो आचार संहिता आएको उहाँले बताउनुभयो। आचार संहिता ऐतिहासिक भएको उहाँले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स बजारमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड 30 लाख रुपियाँको विद्युत बिक्री गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएका वर्षायामको विद्युत गत 19 जेठदेखि आईएक्समा बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको विद्युत
मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृति पाएको छ। जुन महिनामा 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्क कटाएर खुद 1 अर्ब 72 करोड 30 लाख रुपियाँ कमाएको छ। प्रतिस्पर्धी बजारमा बिक्री गरिएको विद्युतको औसत प्रति युनिट दर 9 रुपियाँ 67 पैसा छ। प्राधिकरणले यस अवधिमा विद्युत बिक्रीको औसत दर सबैभन्दा बढी 15 जुन 1 असारमा पाएको छ। त्यस दिनको प्रति युनिट औसत दर 15 रुपियाँ 93 पैसा थियो। सबैभन्दा कम औसत दर 21 जुन असार 7 मा थियो। त्यस दिन औसत दर प्रति युनिट 4 रुपियाँ 92 पैसा थियो। त्यस अवधिमा 3 जुन 20 मा जेठमा सबभन्दा कम 56 लाख 67 हजार रुपियाँको विद्युत बिक्री गरिएको छ। त्यस दिन 9 लाख 4 हजार 800 युनिट विद्युत बिक्री गरिएको थियो। सबैभन्दा बढी 14 जुन 31 जेठ र 7 करोड 28 लाख रुपियाँको विद्युत बिक्री गरेको छ। त्यस दिन 78 लाख 13 हजार 300 युनिट विद्युत बिक्री गरिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालले गत वर्ष भारतीय प्रतिस्पर्धी बजारमा सुरु गरेको विद्युत व्यापार यस वर्ष थप प्रभावकारी रूपमा अगाडि बढेको बताउनुभयो। जुन महिनामा निर्यात गरिएको विद्युतको परिणाम र त्यसबाट प्राप्त भएको बिक्री मूल्यलाई हेर्दा भारतसँगको विद्युत व्यापार प्रभावकारी रूपमा अगाडि बढेको, विदेशी मुद्रा सञ्चितको चाप परिरहेको हालको अवस्थामा देशभित्र खपत गरी अतिरिक्त भएका वर्षायामको विद्युत बिक्री गरी विदेशी मुद्रा आर्जन गर्न सफल भएको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। यसबाट नेपालको भारतसँगको व्यापार घाटालाई केही कम गर्न र देशको शोधान्तर बचतमा समेत योगदान पुग्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका सैन्य प्रमुख मार्क मिलीले चीनले ताइवानमाथि तत्काल आक्रमण गर्ने अवस्था नदेखिएको तर अमेरिकाले त्यहाँको अवस्थालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। चीनले ताइवान सीमा नजिकका सैन्य क्षमता विस्तार गरिरहेको बेला अमेरिकी सैन्य प्रमुख जनरल मिलीले तत्काल आक्रमणको सम्भावना नरहेको बताउनु भएको बीबीसीले जनाएको छ। चीनले क्षमता विस्तार गरिरहेको तर आक्रमण बारेको निर्णय राजनीतिक हुने उहाँको भनाइ छ। उहाँले ताइवानमाथिको आक्रमणले चीनलाई मात्र नभई विश्वलाई नै समस्यामा पार्ने बताउनुभयो। चीनले अमेरिकालाई ताइवानको स्वतन्त्रतालाई समर्थन गरेको र त्यस्तो प्रयासलाई निरर्थक बनाउने बताउनु भएको छ। यो विषयलाई लिएर चीन र ताइवान बीच तनाव बढिरहेको बेला अमेरिकी सेनाको भनाइ सार्वजनिक भएको हो। चीनले ताइवानको हवाई रक्षा क्षेत्रमा लडाकु विमानहरू उडाउने क्रम बढाइरहेको छ भने अमेरिकाले ताइवानको समुद्री क्षेत्रमा पानी जहाजहरू पठाएको छ। चीनले ताइवान आफूसँग छुटिएको एक प्रान्त भएकोले आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि गाभिनुपर्ने बताउँदै आएको छ। चीन र ताइवान सन् 1940 को दशकको गृह युद्धमा अलग भएका थिए। युक्रेनको पूर्वी सहर लिसिच्यान्स्कमा रुसी र युक्रेनी सेनाबीच गोलाबारी भइरहेको छ। यो सहर आफ्नो नियन्त्रणमा रहेको दुवै देशले दाबी गरिरहेका छन्। रुसी सेनाले त्यहाँ गोलाबारी गरिरहेको छ भने युक्रेनी सेना सहर जोगाउने कसरतमा जुटेको बीबीसीले जनाएको छ। यसअघि रुसले युक्रेनको आवासीय क्षेत्रमा क्षेपणास्त्र आक्रमण गर्दा कम्तीमा 21 जनाको ज्यान गएको थियो। केही दिन अगाडि अमेरिकाले युक्रेनलाई जमिनबाट आकाशमा प्रहार गर्ने क्षेपणास्त्र प्रणाली र राडार सहितको युद्ध सामग्री सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको थियो। युक्रेनले सार्वजनिक रूपमा पश्चिमा देशलाई तत्काल आधुनिक हात हतियार उपलब्ध गराउन आह्वान गरेपछि अमेरिकाले 82 करोड डलर बराबरको नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो। अब खेलकुद समाचार। क्यानाडा भ्रमणमा रहेका नेपाली राष्ट्रिय क्रिकेट टोली ओरन्टियो क्लबसँग दोस्रो अभ्यास खेल सुरु गरेको छ। नेपाली समयअनुसार बेलुका 7:15 बजेदेखि खेल सुरु भएको हो। अभ्यास खेल T20 20 फर्मेटमा हुनेछ। यसअघि शुक्रबार राति भएको एक दिवसीय खेलमा
नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँग 2 खेलको 1 दिवसीय श्रृङ्खला अघि नेपालले ओन्टारियोसँग अभ्यास खेल खेलिरहेको छ। नेपाल र क्यानाडाको राष्ट्रिय टोली बीच भोलि र पर्सि 1 दिवसीय खेल हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्ड जानेछ। स्कटल्यान्डमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खला हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।